हुन्छ आइडिया त्यो हो नि त यताबाट चुप्पा दियो नि यता चुप्पा दिनु पर्यो नि त अनि त्यतिकै फोकटमा हेर्न पाइन्छ त आज अनि तपाईँहरू दुईजनामा अनि खाना खानेमा चाहिँ भात खानेमा चाहिँ कसको कम्पिटिसन कसले चाहिँ जित्यो बढी अब यो मोटा छ हेर्नु न भुँडी नै ठुलो भइसक्यो भुँडी त अरूले नै मोटा होला भातले होइन होला हो त ल त्यो रुमै गाइस यताबाट फेरि हामी हान्छौँ नि फेरि उता स्कोर त धेरै छैन हामी त फेरि वात्तै हान्छौँ अमित दाइले जितौँ है अनि आज माछा खानु भएन सुँगुर खानु भयो आज दाइ खायो बँदेल खायो बँदेल ए बँदेल कहाँ जस्तो तस्तो खाइँदैन अब फेरि ब्रान्डेड मात्र रुच्छ दाइ ए ब्रान्डेड रहेछ बुढी पनि ब्रान्डेड ल्याएको त्यही भएर कुन चाहिँ पनि के ब्रान्डेड हो कुन चाहिँ ब्रान्डको पर्यो नि पुरै ब्रान्डेड पुरै ओ वान पिस होला नि त फेरि अरू कोही पनि नपाउने होइन ठ्याक्कै दाइ दाइले चाहिँ मनकै कुरा भनिदिनुहुन्छ कि धेरै मनपर्छ होइन वान पिस होला नि त ब्रान्डेडै खोज्नुपर्छ नि सबै दाइ पनि ब्रान्डेडै खोज्नु है भनेको खै कुन ब्रान्डको खोज्ने थाहा नै छैन अनि हावापानीले छुए जस्तो छ कालो हुनुभएछ म भन्दा पनि म हो त्यो नेपाल चिनो होइन आज त्यो मैदाको पिठो सिद्धिएछ अनि भन्नुपर्ने आज त्यो मैदा पिठो चाहिँ ममले रोटी पकाइदिनु भएछ क्या त्यही भएर अब मसँग आउनु नि त पनिसमेन्ट खेल्नु गोरो बनाइदिन्छु म मेरो भिडियो फेरि पनिसमेन्ट गर्ने खालको हुन्छ तपाईँ चाहिँ पनिसमेन्ट गेम खेल्नुहुन्न पनिसमेन्ट गर्नु हामीले पत्याउँदै नि तपाईँ जस्तो मन ठुलो भएको मान्छेहरू कहाँ हुन्छन् र तपाईँहरू पनि अब पनिसमेन्ट गेम खेल्नुहोस् पनिसमेन्ट गेम भन्नुहोस् अनि के भन्नुहोस् भने पनिसमेन्ट जसले हार्छ उसले आफ्नो बुढीलाई चुप्पा गर्ने भनेर लगाइदिनुहोस् ल जा हामी जस्तो बस्दैन बुढाबुढी फेरि अनि नभएकोले त फेरि बुढा खोज्नु पर्यो उनीहरूलाई पनि बुढी खोज्नु पर्यो भयो नि त हुन्न ल है साथीहरू सबैजना डबल ट्याप टुच्च हान्देला नि फेरि दाइको फलोअर कति बढेछ 10,000 पुगेछ है 2 दिनमा 10,000 भाइको त धेरै कहाँ हो कहाँ अब हाम्रो त बल्ल बल्ल यति पुग्छ हाम्रो त भ्यू मात्र जान्छ लाइभमा त मान्छे नै आउनु न खै के भएको ओ गु अर्के भ्यूज त तपाईको मिलियन गएको छ त फेरि भ्यू चाहिँ जान्छ तर थ्यांक यू सो मच लाइभ बस्दा मान्छे चाहिँ आउनुहुन्न खोइ किन तपाईले त्यहाँ जस्तो त्यो भिडियो बनाउँदा जस्तो गर्नुहुन्छ त्यस्तो गर्नुहुन्न होला नि त यहाँ त्यही भएर होला ए त्यही भएर होला भोलिदेखि के गर्नुहोस् भने हो सिकाउनु ज्याममा एक थाल मासु र भात दुईजना ल्याएर राख्नुहोस् ज्यामका ज्याम बजाउन थाल्नुहोस् आउँछ साँच्चै त्यो अस्ति नै एउटा लाइभ थियो नि केही कुरा यसरी खाउँ गर्ने अनि हान भन्ने खोर्सानी यो त एउटा खान्छु आज भोलि कहाँ गएछ त्यो कहाँ गयो आइडी बिहान भयो होला नि तपाईँको जस्तो खै खोर्सानीको थाल भरि राख्ने अनि खाना खोज्ने अनि नखाने ल सबैजनाले वेलकम छ है दाजुभाइ दिदीबहिनी सबैजनाले वेलकम डबल